भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले लेख्नुभएको निर्वासन पुस्तक हामी वाचन गरिरहेका छौँ। अब हामी निर्वासन पुस्तकको 14औं अध्याय तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालले 2060 सालमा लेख्नुभएको निर्वासन पुस्तक वाचन गरिरहेका छौँ। जनताको प्रतिनिधित्व गर्ने हैसियत खोसिएको थियो। साधारण नागरिक सरहको हक समेत खोसिएको थियो। अब कतै यसभन्दा पनि प्रतिकूल स्थिति आउन सक्ने ठानेर 10 जुन 1988 को बिहान अस्थायी रूपमा भुटान छोड्ने निर्णय लिएर म गणतन्त्र भारतको आसाम प्रान्ततर्फ लागेँ। भुटान मेरा लागि जन्मभूमि, कर्मभूमि र सर्वोच्च थियो। त्यही भूमिको माटाको सुगन्धसँग मेरा बाल्य र शैशवकाल बितेका थिए। यहीँको हावाको स्पर्शमा मैले मेरो चेतना विकसित भएको पाएको थिएँ। यही भुटानी समाजले मलाई माया, स्नेह र सम्मान प्रदान गरेको थियो। सामान्य अवस्थाको परिवारमा जन्मेर पनि मैले मेरो मेहनत र विवेकले एउटा सम्पन्न पारिवारिक संरचना तयार पारेको थिएँ। जीवनयापनको राम्रै बन्दोबस्त थियो र परिवारको भरणपोषणको समेत उचित प्रबन्ध थियो। त्यसबाहेक म जनताले पत्याएको जनप्रतिनिधि थिएँ। आफूलाई असहाय ठान्ने निमुखा जनताले पटक पटक निर्वाचित गरेर मलाई राजकीय सत्ताको माथिल्लो तहमा पुर्याएका थिए। तर आजको अवस्था बेग्लै थियो। मलाई सम्मान र जिम्मेवारी दिने ती सबै अनाहकै दण्डित भएका थिए। उनीहरू आफूमाथि आएको विपत्तिको समाधान मैले गरिदिनु पर्दछ भन्ने ठान्थे, जो अनुचित पनि थिएन। तर भुटानी शासक भने मलाई ती विपत्तिमा परेका दक्षिण भुटानीहरूको पीडालाई व्यवस्था गरोस् भन्ने चाहन्थे। उनीहरू चाहन्थे म चुपचाप गेलेफुग वा लामी डाँडामा बसेर आफ्नो जीविकोपार्जन गरौँ। यसो गर्दा मलाई कठिन पनि थिएन। गेलेफुगमा भएको घर भाडामा लगाएर पनि म राम्रै आयस्ता गरेर बस्न सक्दथेँ। तर त्यसो गर्दा मैले मेरो आश्रय खोज्ने ती मानिसहरूप्रति अन्याय गरेको ठहर्थ्यो, जसको सहारा कोही थिएनन्। म महान अन्तर्द्वन्द्वमा थिएँ। तर पनि मेरो विवेकले बिना कारण अन्यायमा परेका ती मानिसप्रति केही गर्नुपर्छ भन्ने ठान्यो र भुटानमा भइरहेका अमानवीय अत्याचारको बारे विश्व समुदायलाई बताउने र गुहार माग्ने मनसायले म हठात देश छाडेर हिँड्ने स्थितिमा पुगेँ। देश छाडेर हिँड्ने सङ्कल्प लिएको त्यस क्षणसम्म पनि मलाई वास्तवमा म कहाँ जाँदैछु भन्ने कुरा थाहा थिएन। दक्षिण भुटानका हजारौं लाखौं नागरिकमाथि बज्रिएको अन्यायको सुनवाई हुनुपर्छ भन्ने मेरो विवेकले भन्थ्यो। तर त्यो अन्याय सुनिदिने र न्याय दिलाइदिने कुन मानिस वा मानव समुदाय विश्वको कुन भूभागमा भेटिएला म जान्दिनथेँ। घर छाडेर बाहिरिन लाग्दाको त्यो क्षण मलाई आकाश झरेर थिचे झैँ अनुभव भइरहेको थियो। आफूले टेकेको भुइँ भाँसिएर पातालमा पुगेको महसुस भइरहेको थियो। त्यस क्षणको अनुभवलाई शब्दमा उतार्ने सिप मसँग छैन। म घरबाट निस्कँदा झिसमिसे बिहान भएको थियो। मैले एकपटक आफ्ना मसिना नानीहरूलाई हेरेँ र कौशिलालाई यिनीहरूको रेखदेख राम्ररी गर्नु भनेर निस्केँ। यही बेला मलाई भेट्न भनेर ठिल्ने नामक एकजना स्थानीय गालोङ जातिका मानिस आइपुगे। नाताले उनी मेरा मित थिए, तर अप्रत्याशित ढङ्गले उनी आइपुगेको घटनाले मलाई असमञ्जसमा पार्यो। भुटानमा भइरहेको जातीय द्वन्द्वको शिकार भएर विदेशी लागेको मेरा लागि उनको यस बेलाको आगमनले अनाहकमा सशङ्कित समेत बनायो। कतै मेरो देश छाडेर जाने उद्देश्य चाल पाएर यिनी मलाई रोक्न त आएका होइनन्। यस आशंकाका कारण मैले उनलाई भोलि पर्सितिर भेटौँला है भनेर टारेँ। अहिले सम्झँदा मलाई यस घटनाबारे पश्चाताप समेत लाग्छ। वास्तवमा उनी मलाई धेरै माया गर्ने मित्र थिए। जातले गालोङ भए पनि उनी वास्तवमा म र मेरा परिवारका शुभचिन्तक थिए। म देश छाडेर हिँडेको केही दिनपछि उनी मेरो घरमा गएछन्। मेरा बारेमा यथार्थ थाहा पाएपछि टेकनाथले पर ठाने पनि म पराई होइन, मैले गर्न सक्ने मद्दत म गर्छु, म आफ्नै खर्चले एकजना नानी पठाइदिन्छु भनेछन्। यो कुरो मैले पछि थाहा पाएँ र मलाई दुःख लाग्यो। अझ दुःख त मलाई के लाग्छ भने भुटान छोड्दाको समय भएको मेरा मित थिन्लेसँगको त्यो भेट मेरा लागि जीवनकै अन्तिम भेट साबित भयो। मैले पछि सुने कुकुरले टोकेको राम्रो उपचार नहुँदा हाइड्रोफोबिया रोग लागेर उनको मृत्यु भएछ।
घरबाट निस्केर मोटर चढ्नुअघि भेटिएका मानिस थिए दक्षिण भुटानी एसबी सुब्बा। उनी केही किनमेल गर्न भनेर त्यहाँ आएका रहेछन्। वास्तवमा म थिम्पूबाट आएर गेलुफुगमा बसेको छु भन्ने समेत उनलाई थाहा रहेनछ। कहिले आउनुभयो उनले सोधे। उनको यस सामान्य सोधाइ समेतले मलाई असामान्य स्थितिमा पुर्यायो। म थिम्पूबाट गेलेफुग आएको मात्र होइन, गेलेफुगबाट समेत अज्ञात दिशाका लागि हिँडेको थिएँ। भविष्यको कुनै निर्दिष्ट गन्तव्य र लक्ष्य बिना देश छोड्न लागेको त्यस क्षणमा भेटिएका एसबी सुब्बालाई मैले आफ्ना मनका कुरा खुलस्त बताएँ। मेरा कुरा सुनेर उनी अवाक भए। पहिले त सुब्बाले मेरो कुरो पत्याएनन्, तर मैले वास्तविकताको वर्णन गर्ने क्रममा यसअघि भएका वृत्तान्त सुनाएपछि उनले भने, म तपाईँलाई एक्लै छाड्दिन, हिँड्नुहोस्, कमसेकम तपाईँलाई भरे बास बस्ने ठाउँसम्म पुर्याएर मात्र म फर्कन्छु। यति भनेर उनी मसँगै गाडीमा चढे। घरबाट एउटा कमिज र हाफ प्यान्ट मात्र लगाएर निस्केका एसपी सुब्बा बेलुकी आसामको रानीखाताको एक घरमा मलाई बाँसको टुङ्गो लगाएर त्यही मोटरमा फर्किए, जुन भाडाको मोटर मैले देश छाड्न प्रयोग गरेको थिएँ। मैले माथि नै भनिसकेको छु, मेरो गन्तव्य कहाँ हो मलाई थाहा थिएन। भुटानभित्रको अत्याचार विरुद्ध गुहार माग्न विश्वको जुन थलो उपयुक्त हुन्थ्यो, मैले त्यहीँ पुग्नु थियो। तर भरे गएर कहाँ बास बस्ने, मैले निधो गर्नु थियो। मन स्थिर थिएन। अनेक रङ तरङ्ग र अन्तर्द्वन्द्वले एक तमास बनाएको मेरो मनले सम्भवतः शान्ति समेत खोजेको थियो। पारिवारिक पृष्ठभूमि र संस्कारका कारण म भित्र टुसाएको आध्यात्मिक चेतनाले हुनसक्छ, मेरा मनमा त्यस क्षण झट्ट भारतको आसाम प्रान्तको ब्रह्मपुत्र किनारमा रहेको धुपगढीमा अवस्थित योगमाया माताको आश्रमको सम्झना भयो। योगमाया माता एक धार्मिक एवं आध्यात्मिक तपस्विनी हुनुहुन्थ्यो। मेरी आमा हातखुट्टा काम्ने रोगले थलिएर सिकिस्त हुनुभएको बेला मैले कयौं पटक यस आश्रममा गएर उहाँको उपचार गराएको थिएँ। आमाको निधन यद्यपि सन् 1983 मै भइसकेको थियो, तर आमालाई लिएर कयौं पटक त्यस आश्रममा गएर योगमाया माताको दर्शन गर्दा मैले ठूलो शान्तिको अनुभव गरेको थिएँ। त्यसैले मैले त्यस दिन त्यही आश्रममा गएर आश्रय लिने र आमाको सम्झना बटुल्ने सोच बनाए। झिसमिसे उज्यालामा भुटान छोडेका हामीहरू मध्याहतिर उक्त आश्रममा पुग्यौं। आश्रममा माताले देख्न साथ जुन कुरा भन्नुभयो त्यसले मलाई आश्चर्यचकित बनायो। माताले भन्नुभयो, हिजो अस्ति आएनौ, जब विपत्ति पर्यो अनि आयो होइन त? बङ्गाली भाषा मात्र बोल्ने योगमाया माताको अन्तर्यामी शक्तिले सम्भवतः मेरो स्थितिको आकलन गरिसकेको थियो। माताले भन्नुभयो, तिमी गलत समयमा यहाँ आयौ। हिजो मात्र बोडोल्यान्डका आन्दोलनकारी केटाहरूलाई यहीँबाट पुलिसले पक्रेर लग्यो। तिमी यहाँको भाषासम्म जान्दैनौ। पुलिस जुनसुकै बेला पनि आएर तिमीलाई पक्रिएर लिएर जान सक्छ। तिमी अन्यत्रै जाऊ, ईश्वरले तिमीलाई सही ठाउँमा पुर्याउनु हुनेछ। माताको सुझाव मेरो सोचको ठिक विपरीत पाउँदा म थप आहत भएँ। मैले सोचेको थिएँ केही दिन म यसै आश्रममा बस्छु र भुटानभित्रका आफ्ना साथीहरूलाई बोलाएर आवश्यक सरसल्लाहपछि थप रणनीति बनाउनेछु। तर माताले दिनुभएको आदेशले मलाई त्यहाँ बस्ने अनुमति दिएन। माताको आशीर्वाद लिएर म त्यहाँबाट हिँडेँ। तर कहाँ जाने, म कुनै टुङ्गोमा पुग्न सकिरहेको थिएन। मोटरमा म एसपी सुब्बा र गाडी चलाउने ड्राइभर बाहेक कुनै प्राणी थिएनौँ। तर माताको आश्रममा पुग्नु अघि र पछिको मोटरभित्रको वातावरण नितान्त बेग्लै थियो। हामी कोही कसैसँग बोल्ने मनस्थितिमा थिएनौँ। सडकमा एक तमाससँग गुडिरहेको गाडीको चालकलाई मैले रुनीखाता आसाम जाने आदेश दिएँ। त्यहाँ मेरा एकजना विद्यार्थी कालका साथी नेत्र प्रसाद बरालको घर थियो। मैले त्यसपछि त्यही बास माग्ने निधो गरेँ। नेत्र प्रसादजी मलाई देखेर खुसी हुनुभयो। हामीबीच सामान्य पारिवारिक नाता समेत भएकाले मेरो आगमनलाई उहाँले सामान्य रूपमा लिनुभयो। एसपी सुब्बालाई फर्किएर घर पुग्नु थियो। झिसमिसे बिहानमा हिँडेका हामीहरू रुनीखाता पुग्दा झमक्क साँझ परिसकेको थियो। एसपी समेत मेरो बासको टुङ्गो लागेको देखेर सम्भवतः केही आश्वस्त हुनुभएको थियो। मैले उहाँहरूसँग बिदाबारी हुने निश्चय गरेँ। सुब्बालाई लिएर भुटानबाट बिहान हिँडेको मोटर उतै फर्कियो। साँझ खानपिन गरेर सुत्नु अघि हामीले आफ्ना परिवारका कुशल क्षेत्रका हाल खबरहरू आदान प्रदान गर्यौं। तर नेत्रप्रसादजी सामु मैले जुन परिस्थितिको बयान गरेँ त्यो सुनेर उहाँ आश्चर्य र विस्मयमा पर्नुभयो।
भुटानबाट नै केही वर्ष अघि बसाइ सरेर आसाम आउनुभएका कारण त्यहाँ भित्रको स्थितिबारे उहाँलाई धेर थोर जानकारी थियो। तर भुटानको पछिल्लो परिस्थिति र ममाथि भएका घटनाहरूप्रति उहाँ अनभिज्ञ हुनुहुन्थ्यो। प्रवासमा लाखौं नेपाली भाषी छन्, तर उनीहरूको हैसियत सामान्य कोटिको छ। केही अपवादलाई छाडेर आसाममा बसेका नेपाली भाषीले त्यहाँ हुने प्रत्यक्ष परोक्ष अप्ठ्यारासँग जुझ्दै आफ्नो जीविकोपार्जनको जोगाइ गरेका छन्। नेत्र प्रसादजी यसभन्दा भिन्न हुनुहुन्थ्यो। मेरो सम्पूर्ण परिस्थिति बुझिसकेपछि नेत्र प्रसादजीले भन्नुभयो, तपाईँ भुटान देशमा सबैभन्दा माथिल्लो तहमा पुग्नु भएको नेपाली भाषी व्यक्तित्व हुनुहुन्छ। भुटान सरकारले दक्षिण भुटानी माथि गर्न थालेको यो अन्यायबाट मुक्ति पाउन त्यहाँका जनताको तपाईँप्रति ठूलो आशा र भरोसा पनि छ। तर सरकारी अत्याचारका विरुद्ध लड्न त्यति सजिलो छैन र अहिलेको परिस्थिति पनि अप्ठ्यारो छ। त्यस्ताका दार्जिलिङ क्षेत्रमा गोर्खाल्यान्ड आन्दोलन चलिरहेको थियो र यता आसाम पनि बोडो आन्दोलनको चपेटामा थियो। त्यस क्षेत्रमा अपरिचित व्यक्तिहरूको आगमनलाई शङ्काको दृष्टिले हेरिन्थ्यो। नेपाली भाषाभाषी र जाति समेतलाई सतर्कतापूर्वक हेर्ने त्यस्तो समयमा भुटानको सत्तासँग सङ्घर्ष गर्ने मनसायले निर्वाचनमा निस्केको मलाई पाएर नेत्र प्रसादजी चिन्तित हुनु स्वाभाविक थियो। उहाँले भन्नुभयो, तपाईँको बारेमा हामीले पार लगाउन सक्ने कुरा केही पनि छैनन्। यस बारेमा गुवाहाटीमा भएका केही बुद्धिजीवी र सामाजिक कार्यकर्तासँग भेटेर उनीहरूसँग परामर्श लिनु उचित हुन्छ। नेत्र प्रसादजीबाट मैले यति सल्लाह पाएपछि भोलिपल्ट हामीले त्यहीँको विद्यालयका एकजना प्रधानाध्यापक कमल शर्मासँग भेट्यौँ। उहाँले पनि गुवाहाटीका बुद्धिजीवी समूहमा गएर सल्लाह गर्ने रायलाई ठिकै ठान्नुभयो। 2-3 दिनको अलमलपछि नेत्रप्रसाद बराल र कमल शर्माको सहयोगमा म गुवाहाटी पुगेँ। त्यहाँ नेपाली भाषा, साहित्य र सामाजिक क्षेत्रमा काम गर्ने एकजना गोपाल बहादुर पौडेल छेत्री नामक सज्जन र अर्का एकजना आरपी शर्मा नाम गरिएका सज्जनसँग मेरो परिचय भयो। गोपाल बहादुर एकजना साहित्यिक सामाजिक मानिस थिए भने आरपी शर्मा एडभोकेट रहेछन्। गुवाहाटीमा पुगेपछि यी सज्जनहरूसँगको मद्दतले मेरो समस्याले निकास पाउने बारे ऋणी खाताका मेरा आफन्त नेत्रप्रसाद बराल र अर्का शिक्षक मित्र कमल शर्मा निकै आश्वस्त हुनुहुन्थ्यो। एउटा प्रजातान्त्रिक मुलुकको मुक्त वातावरणमा बसेर आफ्नो नाम सुभाष चलाएका बुद्धिजीवीहरूबाट मैले पनि पर्याप्त आशा लिएको कारण के थियो भने म नेपाली भाषा बोलेको अनि नेपाली संस्कार र सभ्यता अँगालेकै कारण अनाहकमै दण्डित भएका मानिसहरूका लागि न्याय खोज्ने क्रममा गुवाहाटी पुगेको थिएँ। मैले सोचेको थिएँ भाषा र रगतको नाता खोज्दै हिँडेको म जस्तो मानिसलाई गुवाहाटीमा स्थापित भएर बसेका यी सज्जनहरूले संवेदनामा बगेर समस्या समाधानको उपाय सुझाउलान्। तर मेरो अपेक्षा गलत साबित भयो। मेरो उद्देश्य, भावना र स्थितिको सही आकलन गर्न यी दुवैजना सज्जन असमर्थ भएको मलाई आभास भयो। उनीहरूले न मलाई सही सल्लाह दिए न त कुनै आश्रयको अनुभूति नै मैले पाएँ। उनीहरूले मलाई बरु सिक्किमतिर जाने सुझाव दिए। अन्ततः म सिक्किम हानिएँ। सिक्किम जानु अघि भुटानबाट मैले ल्याएका कतिपय महत्त्वपूर्ण दस्तावेज मेरो सुरक्षाको कारणले मैले एडभोकेट आरपी शर्माको जिम्मा छाडेको थिएँ। ती दस्तावेज अहिलेसम्म मैले फिर्ता पाएको छैन। एउटा भिआइपी ब्रिफकेसमा राखिएका ती दस्तावेजबारे पछि कौशिलाले फिर्ता माग्दा उहाँले टेकनाथजी जेलमा भएकै बेला उहाँले मगाउनु भयो र मैले पठाइदिएँ त भन्नुभएछ, जुन कुरो सत्य होइन। मैले जेलमा रहँदा त्यही सरकारको विरोधी साबित हुन सक्ने दस्तावेज मगाउने प्रश्न कसरी आउँथ्यो र? तर किन उहाँले यसो भन्नुभयो मलाई थाहा छैन। जे होस्, म सिक्किम पुगेँ। त्यहाँ मेरो भेट अनिल उपाध्याय नामक अर्का सज्जनसँग भयो। पेसाले उहाँ पनि एडभोकेट हुनुहुन्थ्यो। सिक्किम उच्च न्यायालयमा वकालत गर्ने अनिल उपाध्यायजीको सल्लाह, सुझाव र सहयोग मेरा लागि कहिल्यै नबिर्सिने घटना भएको छ। उहाँकै सौजन्यले मैले सिक्किमका प्रसिद्ध साहित्यकार श्री महानन्द पौडेलजी र श्री के.एन. उप्रेतीजीसँग साक्षात्कार हुने अवसर पाएँ। तर वातावरण यहाँ पनि भिन्न थिएन। भुटानी सत्ताको आँखामा बिजाएको म जस्तो व्यक्तिलाई आश्रय दिने आँट सम्भवतः सिक्किमसँग पनि रहेन। मलाई त्यहाँका शुभचिन्तकहरूले भारतको राजधानी नयाँ दिल्ली वा अन्यत्र सुरक्षित स्थानमा जाने सल्लाह दिनुभयो। मैले सोचेँ भुटान छाडेर आए यता
त्यहाँ भित्रका मेरा सहयोगी, शुभचिन्तक वा आफन्त कसैसँग भेट भएको छैन। दिल्ली निकै टाढा पनि छ। आफन्तहरूसँगको सरसल्लाह बिना त्यति टाढा जानु ठिक छैन। मैले यही कुरा अनिल उपाध्यायजी समक्ष राखेँ। अन्ततः भाषाको नाता पछ्याउँदै नेपाल पस्ने ठहर भयो। सिक्किमका अधिवक्ता अनिल उपाध्यायजीको सहयोगले म नेपाल पुगेँ र भद्रपुरको क्याम्पस मोडमा उहाँकै दाजु श्री तुलसी उपाध्यायका घरमा आश्रय लिन पुगेँ। यो सन् 1988 को कुरा हो। दाजु तुलसी उपाध्याय, भाउजू र नानीहरूले त्यहाँ रहँदा मलाई दिनुभएको स्नेहप्रति म सदा आभारी रहनेछु। भद्रपुर बसाइका क्रममा पत्रकार भरत भुर्तेलजीसँग भएको परिचय र भेटघाट समेत मैले बिर्सन नसक्ने घटना साबित भएका छन्। भद्रपुरकै बाबुराम नेपालीजीसँगको भेटले मलाई कतिपय सन्दर्भमा मद्दत गरेको थियो। त्यस्ताका नेपालमा पञ्चायत व्यवस्था विरोधी सङ्घर्षले गति लिँदै थियो। भद्रपुरमा रहँदा मैले स्थानीय प्रशासक, बुद्धिजीवी एवं सामाजिक कार्यकर्ताहरूसँग अनौपचारिक भेटघाट गरेँ। तर मेरो भद्रपुर बसाई त्यति लामो भएन। म भद्रपुरमा तुलसी दाई र भरत भुर्तेलजीको घरमा गरी करिब 4 महिना जति बसे। नेपालमा अस्थायी बसोबासको चाँजो मिलाउँदै गर्दा उता भुटानभित्र भने मेरो परिवार र बालबच्चालाई प्रशासनले सताएका अनेक खबरहरू आउन थाले। यसर्थ मैले मेरो परिवारलाई त्यहाँ एक्लै छाडिराख्न उचित ठानिन। निरङ्कुश सत्ताले उनीहरूलाई जे पनि गर्न सक्ने ठानेर मैले उनीहरूलाई अविलम्ब झापा आउने खबर पठाएँ। अन्ततः दाँतधारी आसामका एकजना समाजसेवी मित्रको सहयोगमा कौशिला र 3 जना छोराहरू आसामको बगाई गाउँबाट रेल चढेर सिलिगुडी हुँदै झापा आइपुगे। मेरो परिवार आएपछि मेरो बसोबास भद्रपुरको साटो बिर्तामोड हुन थाल्यो। बिर्तामोडलाई मैले मेरो बसोबासको थलो बनाउनुको तात्पर्य के थियो भने भद्रपुरको तुलनामा यस ठाउँबाट भुटानका मानिसहरूसँगको सम्पर्क केही सजिलो हुन्थ्यो। झन्नै 1 वर्षको बिर्तामोड बसाइकालमा मैले सङ्गत गरेका सज्जनमध्ये आदरणीय साहित्यकार दान खालिङ महत्त्वपूर्ण ठान्दछु। पिता तुल्य दान खालिङले मलाई सङ्कटको त्यस अवस्थामा प्रदान गर्नुभएको मार्गदर्शन एवं मेरो परिवारप्रति पुर्याउनु भएको मद्दत मैले बिर्सने कुरा होइनन्। ती दिनहरूमा मलाई भिनाजु भैरथ नेपाल र गङ्गा ढकाल लगायत उहाँहरूका परिवारले दिएको माया ममता पनि जीवनभर भुलि नसक्नुको छ। मानिस जुनसुकै परिस्थितिमा जता गए पनि उसलाई उसको विगतको सामाजिक राजनैतिक सम्बन्धले पछ्याउँदो रहेछ भन्ने कुरा मलाई नेपाल प्रवेश गरेपछि अनुभव भयो। भुटान सरकारले मेरा निम्ति सङ्कटपूर्ण परिस्थिति पैदा गरेका कारणले मैले विदेशिनु परेको थियो भन्ने विषयबारे त्यहाँका जनता अनभिज्ञ थिएनन् र उनीहरू यसबाट अत्यन्तै चिन्तित थिए। तिनीहरू विभिन्न प्रकारका जिज्ञासाहरू लिएर मलाई भेट्न आउन थाले। यसरी आउने टोलीमा सर्वप्रथम गोपाल घिमिरे, बलराम पौडेल र मधुसूदन ढकाल थिए। यसैबीच एकपटक काठमाडौँ गएको समयमा मेरो भेट प्रताप सुब्बासित भयो। उनको सल्लाह र बन्दोबस्तमा म गोर्खा पार्वत्य परिषदका पार्षद छितेन शेर्पा र तिनी मार्फत गोरा मुमका अध्यक्ष सुभाष घिसिङसित भेट्न सफल भएको थिएँ। यो मेरो उहाँहरूसित भएको प्रथम भेट थियो। यस भेटको मेरो मुख्य उद्देश्य भुटान सरकारले हामीलाई गोर्खाल्यान्डको आन्दोलनसँग जबरजस्ती गान्न खोजेको प्रसङ्गबारे अवगत गराउनु थियो।